नमस्कार साथीहरु, म अहिले खाना बनाउन जाँदैछु। मासु र भात कस्तो बनाउँदो रहेछ तपाईँहरू हजुरहरू स्किप नगरिकन हेर्नु होला। र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला साथी, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। थ्याङ्क यू। अरू भिडियो अगाडि। हेलो साथीहरू, मसाला पिस्दै मासुको लागि मसाला पिस्दै उठी के गर्नु, यस्तै मसाला पिस्दै छु। अब खाना बनाउन लागो। मासुमा हाल्ने भनेको मसाला पिसेको गाह्रो भइगयो, कहिले नपिस्ने है, यस्तै हो। दाल पक्दैछ यहाँ साथी, दाल पक्दैछ यहाँ। अब यसमा यो कराईमा मासु बनाउने साथी हो। ए घरकै कुखुरा काटेको साथी हो, यो चाहिँ खुट्टो घरकै कुखुरा काटेको साथी हो। अहिले पकाउँछु। मासुको लागि मसाला तयार हुँदैछ साथी हो। मसाला तयार हुँदैछ। मासु अहिले हालै छैन है, तयार हुँदैछ साथी। त भात पाक्दैछ, भात अब साथीहरू मासु हाल्नु पऱ्यो साथी हो। घरकै कुखुराको मासु हो साथी हो। चलाउनु पर्यो हौ, ग्यासमा बनाएको मिठो हुन्न, आगोमा बनाउनु पर्छ। मासु भनेको चिज किटाणु पनि मर्छ, आगोमा पकाएँ साथी हो। अब यसलाई झाँक्नलाई थाल ढक्कन छैन, थाल अब दाल यसले यसलाई ढाल्नु पऱ्यो, यो चाहिँ लग्नु पऱ्यो त्यहाँ, ढक्कन छैन थालले हो ढाक्ने। ग्यासमा मासु पकाउन ग्यासमा भन्दा चुलोमा मिठो हुन्छ साथी हो। भात पाक्दैछ, भात यो खरानी लगाएको दाल आगोमा पकाएको थियो, अहिले यो यसमा भात पकाउँछु कुकरमा।
हालेर रेडी पाहुनाहरूको लागि। हेर्नुहोस् खाना हालेर रेडी गरिसकेँ मैले साथीहरू, हेर्नुहोस् खाना हालेर रेडी। भात दाल मासु दुईजना हुनुहुन्छ हाम्रो पाहुना। अब साथीहरू खाने पालो मेरो ये मासु भात, एउटा खुट्टा रहेछ साथी, खुट्टा चबाउने हेर्नु, अब खुट्टा चबाउने साथी हो। हेर्नु होला मैले खाएको, अब यहाँ अब खाने हो। बिरालोले भो सताउँछ साथी हो मासु खाने बेलामा। दाल भात मासु सबै एक ठाउँमा, दाल भात मासु सबै एक ठाउँमा साथी। खुट्टा साथी हो, खुट्टा के भैँसीको, तपाईँहरूलाई खुट्टा कस्तो मन पर्छ? मलाई त मन त पर्दैन, तपाईँ नि खान पऱ्यो कि के राँगा खुट्टै के कुखुरा खुट्टा? कहाँ राँगा खुट्टा हुन्छ यार, दुई खुट्टे खसी। तर यो कुखुरा चाहिँ घरको हो नि साथी हो, लोकल कुखुराको खुट्टा हो। खुट्टा त मन पर्दैन, तपाईँ नि खान पऱ्यो, किन फाल्ने? सबैजनालाई खाइसक्नु भयो, मैले लास्टमा भान्से, अब लास्टमा पर्ने रहेछ नि त, भान्से भएपछि लास्टमा खाना पर्ने रहेछ। बोली खाइ त भन्दा बोली खाइ त भन्दा आफै भान्छ भन्दा। हाम्रो घरमा फेरि बिरालो धेरै छ नि साथी हो, बुझ्यो, यहाँ एउटा बिरालो बिरालाको चाहिँ कमी छैन, एउटा रुख मार्च चल्नसक्यो। साथीहरू भात सक्यो, भात थपाउन थपेर आउनु पऱ्यो है साथी हो, एकछिन बस्नु हेरेर। ए साथी हो भात आयो साथीहरू, थपेर आयो खाना, अब बसेर खाने भयो यहाँ फेरि चट चलाएर। भान्से मान्छे जति खाए पनि हुँदैछ लास्टमा त, थपी थपी लास्टमा नपुगे पछि भन्दा टाउने खाने खाए पनि हुँदैछ।
बिरालो चाहियो भने अर्डर गर्नु होला है, सम्पर्क बिरालो चाहियो भने हजुरहरू सम्पर्क गर्नु होला है। यहाँ यत्रो पाँच तोला चारवटा यहाँ छ, एउटा कता कता छ, पाँचवटा बिरालो छ। हेलो साथीहरू, खानापिना भइसक्यो, अब जान पर्यो भाँडा धुनलाई। अब भाँडा धुन जानु पर्यो साथी हो। भाँडा मान्दा नि सिपालो छु म, हेर्नु साथी हो, भाँडा मान्दा नि एकदम सिपालो। कराई धुन एकदम गाह्रो साथी हो, यस्तो कालो हातै कालो भइसक्यो त हेर्नु। आगो पकाएपछि यस्तो कालो हुन्छ, हात पनि कालो, चुना के भन्छ होला, चुना पनि कालो, पानी पनि धुँदाखेरि कालो आउँछ। ए साथीहरू, कालो पानी